सकेको छोरी एक महिनासम्म इन्डिया पुगेर सहमतिमा गएर फेरि म बताउ हेलो एभ्रिवान, वेलकम टु माई न्यू भिडियो। सो आज दुबईमा पनि लास्टै गर्मी छ यार, आम्मा कति घाम भएको यार, आँखा त टक्क हेर्नै नसकिने यस्तो तरिकाको घाम छ होइन। सो जबरा क्रसिङमा वेटिङ गर्दा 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 यस्तो तनाव हुन्छ नि, अब जानुपर्छ होइन 10-15 मिनट हिँडेर। सो जबरा क्रसिङमा वेट गर्दाखेरि त मान्छेलाई यस्तो हुन्छ दिमाग खराब होइन। सो फाइनली हाम्रो भिडियो पनि अब स्टार्ट गरौँ है। सो आज चाहिँ मैले चाहिँ ब्लग चाहिँ सो मैले हजुरलाई अघिल्लो भिडियोमा चाहिँ देखाइसकेँ होइन। सो केटीले कुन तरिकाले ब्लेम गरेर होइन प्रभात जुन हाम्रो नेपालको पपुलर युट्युबर छन् होइन उहाँको बारेमा चाहिँ एभिडेन्स पाइसकियो होइन। सो उहाँको गोप्रोमा चाहिँ उहाँ जाँदाखेरिको ब्लग चाहिँ रहेछ है। सो त्यसमा चाहिँ भिडियोमा पुरा प्रुफ छ है। त्यो भिडियो मैले प्रुफ पनि हजुरको सामुमा राखिदिन्छु होइन। सो हुन्छ नि एउटा के सोचेर त्यो तरिकाले उसले ब्लेम गरेको होइन, हुन्छ नि एउटा अलिकति नाम चल्न लगाइसकेपछि होइन कताबाट भत्काम कताबाट बिगारौँ भन्ने तरिकाले चाहिँ। सो त्यसले त्यो केटीले मेबी फ्यामिली ट्रचरले या अर्को कुनै बोयफ्रेन्ड भएर होला होइन। सो आई डोन्ट नो त्यति भन्दै अब हामीले चाहिँ त्यहाँ जुन हुन्छ नि अलिकति क्लिप जुन प्रुफ पाएको छौँ जाँदाखेरिको त्यो हजुरको माझमा राख्छौँ। अनि म अब रुममा जाँदैछु है, रुममा गएर कुरा गरौँला है त अरू त्यस्तै। हामी यो सहर छोडेर जाँदैछौँ। कता हो भागेर भागेर कता हो भागेर इन्डियातिर कहाँ अरे बिहार हिँडेको कता हो कसको मामा भाइ हाम्रो किन यस्तो मकै दाइलाई त नेपाली खतरा बोल्न आउँदो रहेछ है। दो चाहिए ठीक है। यस्तो खाने यो तिमीले सो गाइज फाइनली म होइन रुममा पनि आइसकेँ। सो भिडियो पनि हेर्नुभयो होला हजुरले होइन। सो त्यो केटीले कुन तरिकाले भनेको थियो होइन, कुन तरिकाले भनेर कुन तरिकाले त्यसले एक्सप्लेन गरेर होइन कसरी के मिडियामा आएर कति मिनटको बयान कति मिनटको उज होइन त्यो पुरा रोएको एक्टिङ गरेर होइन। सो त्यो तरिकाले त्यसले चाहिँ भिडियो बनाएर अनि त्यो गरेको थियो होइन, त्यहाँ देखिसक्नुभयो। सो हजुरलाई मैले यति भन्न चाहन्छु नि होइन गाइस, सो त्यो केटीले त्यो तरिकाले किन गरी त्यो बारेमा चाहिँ हामीले चाहिँ जान्नुपर्छ क्या। सो त्यसको पछाडिको राज के छ, त्यसको पछाडि को कसको हात छ होइन, र जो जो यो गल्तीमा जो जो यो अपराधमा सामेल छ नि त्यसलाई सबलाई सजाय हुनुपर्छ। र के भन्न चाहन्छु भने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन जति पनि हुनुहुन्छ, जति पनि आफ्नो जुन मेहनतले उम्रिन सक्नुहुन्छ भने उम्रिनुहोस् है। आफ्नो मेहनतले उम्रिन सक्नुहुन्न भने अरूको डारिस कसैको केही नगर्नु के, कसैको मतलबै नगर्नु, आफ्नो गर्नु आफ्नो खानु आफ्नो तरिकाले हिँड्नुहोस् होइन। त्यो अरूको डाड गरेर अरूको उस गरेर केही हुनेवाला छैन कि यो संसारमा। अब कतिपय के हुन्छ रिलेटिभहरूले नै गर्छन् होइन, रिलेटिभहरूले नै त्यस्तो तरिकाले नराम्रो नराम्रो यताउति गरेर
गरेको हुन्छ र यो जातीय विरुद्ध हैन यो जातीय विरुद्धको युद्ध जस्तो तरिकाले हाम्रो अहिले चाहिँ यो आन्दोलन जस्तो भएको छ हैन कुन तरिकाले युवाहरु उठेर समाजको हैन हिँडिरहेका छन् कुन तरिकाले यो युवा पिढीमा बच्चा बच्ची देखि लिएर सबैमा कुन तरिकाले यो जुन हुन्छ नि असर गरिरहेको छ भने हाम्रो नेपाली समुदायले कसैले बुझेन के सो त्यो तरिकाले यस्तो समस्या भएको छ नि हैन मान्छेहरुलाई के भन्ने के जस्तै हुन्छ नि मान्छेले उले गर्दिरहेछ उले गर्दिरहेछ त्यो केही मतलब छैन के कसैको केही मतलब छैन के त्यसलाई कथाबाट भत्काउन पाए हुन्छ आफू त बर्बाद भयो भयो सो त अर्कोलाई पनि बर्बाद पार्ने यो धारणाले गर्दाखेरि नै यो केटीको यस्तो भएको हो के सो पहिला जो रिलेसन नबसी हैन यो अब पहिला रिलेसनमा बसी मोज गरी अब त्यस्तो केटासँग पुग्यो हैन त्यो केटासँग पुगिसकेपछि चाहिँ यो तरिकाले मिडियामा गएर मलाई बलात्कार गर्यो मलाई यस्तो गर्यो मलाई उस्तो गर्यो भनेर मिडियामा जानी भन्ने यसलाई जन्म दिने आमा कस्तो होला कि आमा बाउ कस्तो होला कि ल मानव आमा बाउको गल्ती छैन हैन त्यसको लागि क्षमा चाहन्छु म यदि आमा बाउले होइन भने आमा बाउले पनि त बोलीमा एउटा कुरा उठाउन सक्थ्यो नि त हैन अब ए ल मानव कतिपय हाम्रो उसहरूमा जातीय विवाह पनि भएको छ जातीय के भएको छ हैन त्यो तरिकाले भएको छ है कसैले केही भने हैन कसैले केही भने हैन सो हाम्रो केटाहरू हैन यो जुन काकुरो पोखरामा केटाहरू कुन तरिकाले ग्रुपमा भएर उम्मेका छन् त्यो भिडियो पनि हेर्नुहोस् मैले लगाइदिन्छु हेर्नुहोस् है त अनि त्यसपछि फेरि कुराहरू हामी सबै प्रभात भाइ न्याय दिनको लागि हो है आफ्नो स्वार्थ लिएर होइन न्यायको लागि हो हरेक खर्चको न्यायको लागि पछि एउटा बालिक भइसकेको छोरी एक महिनासम्म इन्डिया पुगेर सहमतिमा गएर फेरि म बिहा गराइदिन्छु भनेर एउटा नाटकीय रूपमा बोलाएर आफ्नै छोरीलाई चोखी बनाएर लगेर प्रभातलाई जसरी जेल हालिएको छ नि यो सरासर निन्दनीय र को भत्सना पनि हो र यो राम्रो काम गर्नुभयो भने तपाईँहरू माइती बच्चा तपाईँको छोरी चोखी छ भन्नु ठान्नु भएको छ एक महिनासम्म अरू केटासँग बसेर आउने छोरी चोखी हुन्छ र तपाईँले चोखी भनेर चोख्याउनु भएको छ जति तपाईँले पञ्चकव्य खुवाउनुहोस् जेसुकै खुवाउनुहोस् चोखो हुँदैन एकचोटि फुटिसके भाँडा जोडिँदैन यो कुरा पनि बुझ्न जरुरी छ माइती पक्षको मान्छेले अनि बाउआमाले जीवनी त्यतैपट्टिलाई नि कस्तो माया प्रेम यो तपाईँहरूको एक महिने माया प्रेम नि यस्तो हुन्छ माया प्रेम भनेको त हेर्नुहोस् त एउटा पाकिस्तानी केटी बिचरा यहाँ अहिले हाम्रो एउटा भाइरल भाइ हुनुहुन्छ नि टिकटक आयुष ठकुरी हेर्नु प्रेम भने त्यस्तो हुनुपर्छ पाकिस्तानदेखि आफ्नो प्रेमीलाई भेट्न नेपाल आएकी छिन् सब परिवार लिएर माया प्रेम भने त्यस्तो हुनुपर्छ उदाहरण हेर्नुहोस् एउटा मुस्लिमकी छोरी हिन्दूसँग
हेर्नुहोस् त कस्तो माया प्रेम भने त्यस्तो हुन्छ। तपाईँहरूको माया प्रेम त एउटा घिन लाग्दो र थुक निलायक भयो। सो देखिसक्नुभयो होला होइन, यो तरिकाले होइन हाम्रो समुदायमा जुन केटीले होइन केटालाई गरेको माया अनि एउटा के हुन्छ भन्दाखेरि यो तरिकाले होइन हामीले जुन गरेको छ नि यो केटीले गरेको यही तरिकाले अर्कोमा एउटा प्लस उस हुन्छ कि नेगेटिभ थिम्स जो हुन्छ नि नेगेटिभ थिम्स जान्छ कि अर्को दिमागमा त्यो नेगेटिभ पन फिल हुन्छ अनि त्यसपछि अर्कोले अर्कोलाई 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 गर्दाखेरि समाजै पुरै ध्वस्त हुन्छ कि। जुन यस्तो जुन यो गलत जुन काम गरेको छ नि यसलाई एकदम कडाभन्दा कडा सजाय दिनैपर्छ होइन। जुन यो अहिले जाँदाखेरि देख्न सक्नुहुन्छ भिडियोमा देखिसक्नुभयो हजुरहरूले ए म त मेरो बुढाको घर जाने हो म त मेरो बुढाको उसमा जाने हो यहाँ त्यहाँ यताउति यस्तरी भन्दै खुसी हुँदै रमाउँदै होइन गयो अनि त्यसपछि त्यहाँ गयो अब अलि दिन बस्यो रमाएँ होइन त्यसपछि इच्छा पुग्यो अनि चित्त बुझ्यो सबै कुरा पुग्यो होइन त्यसपछि मलाई बलात्कार गर्यो मलाई जबरजस्ती उठाएर लिएर गयो। यदि बलात्कार गरेर जबरजस्ती लिएर गयो भने त्यो केटीले बयान गरे हजुरले बयान पनि सुन्नुभयो लगाइज होइन। सो त्यस्तरी भनेको मान्छे आज मोबाइल दिएन हातमा मलाई मोबाइल सुन्न पनि दिएन मोबाइल यस्तो मोबाइलमा खुद एउटा ब्रदरले गोप्रोबाट भिडियो गराइरहेको छन् होइन। सो केटीले मोबाइल खुद चलाएपछि बोलिरहेछ म्यासेज गरेपछि यताउति गरेपछि होइन हाँस्दै गएपछि जुस खान्छन् होइन नरिवल जुस खान् त्यस्तो तरिकाले सबै भिडियोहरू मिडियामा आइसक्यो होइन। सो देखिसक्नुभयो र अब त्यो बारेमा यो केटीलाई चाहिँ के सजाय दिनुपर्छ त्यो बारेमा चाहिँ हजुरले फैसला गर्नु र के यो यस्ता यस्ता मान्छेहरूलाई के गर्नुपर्छ त्यो बारेमा चाहिँ कमेन्ट पनि गरिदिनु होला है त। सो यति भन्दै हाम्रो आजको ब्लग चाहिँ इन्डिङ हुन्छ। सो थ्याङ्क यू फर वाचिङ गाइज किप सपोर्ट किप लभ यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब एन्ड ब्लग जुन हाम्रो जुन म चाहिँ अहिले दुबईमा छु है। सो दुबईको ब्लग होइन कहाँ कहाँ जान्छु के हुन्छु दुबईको पुरै ब्लग पनि हेर्न पाउँछ र सो यस्तो जुन गलत काम गरेकोलाई मैले होइन कहिले देख्न सहन्न र गर्दा पनि गरिन्न होइन। सो त्यही भएर जुन गलत काम गर्नेलाई चाहिँ औँला उठाउनै पर्छ होइन। यति भन्दै आजको ब्लग चाहिँ इन्डिङ गरौँ। सो भिडियो यस्तै यस्तै हेर्नको लागि कमेन्ट च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गरी लाइक पनि गरिदिनु कमेन्ट पनि गरिदिनु है त।